हामीहरू सबैले विभिन्न पुनर्जन्महरूका कहानीहरू सुन्दै आएका छौँ। तर हजुरहरूलाई थाहा छ पुनर्जन्म कसरी हुन्छ? कुनै पनि जीवात्माले कुनै पनि योनि शरीर कसरी धारण गर्छ? हाम्रा विभिन्न शास्त्रहरूमा जीवात्माले शरीर किन र के कारणले धारण गर्छ भन्ने चर्चा गरिएको छ। एउटै जीवात्माले कहिले मनुष्यको, कहिले पशु पन्छीको, कहिले रुख र घाँसपातको समेत शरीर धारण गर्न सक्छ। यसरी जीवात्माले विभिन्न शरीर धारण गर्नुको कारण हो कर्म। राग, द्वेष, मोह, माया, सङ्कल्प, इच्छा। जबसम्म जीवात्मालाई परमात्माको बोध हुँदैन तबसम्म जीवात्माले शरीर धारण गरिरहन्छ। नमस्कार, हजुरहरूलाई स्वागत छ नीति दर्शनमा। आज हामी पूर्व र पुनर्जन्मसँग सम्बन्धित एउटा कहानी लिएर उपस्थित भएका छौँ। यो कहानी चाहिँ श्रीमद् भागवत महापुराणको पञ्चम स्कन्धको अध्याय 6 देखि 10 सम्म आउँछ। ऋषभदेव नाम गरेका एक प्रसिद्ध राजर्षि थिए। उनलाई भगवान विष्णुको अंश अवतार पनि भनिन्छ। उनलाई जब लाग्यो कि उनको उमेर बढ्दै बढ्दै वृद्ध अवस्थामा पुगिसकेको छ, उनले आफ्नो सबै राज्य आफ्ना भरत नामका ज्येष्ठ पुत्रलाई दिएर आफू चाहिँ परमात्माको खोजीमा लागि परे। राजा भरतले पनि आफ्ना पिताले दिएको राज्य सम्हाल्दै गए। पछि उनले विश्वरूपकी पुत्रीसँग विवाह गरे, जसद्वारा उनका 5 पुत्र उत्पन्न भए। उनै राजा भरतको नामबाट हामी बस्ने यो क्षेत्रलाई भारतवर्ष भनिएर चिनिन थाल्यो। भारतवर्षभन्दा अघि यस क्षेत्रको नाम अजनाभ थियो। जब राजा भरतले यस क्षेत्रमा राज्य गर्न लाग्नुभयो, त्यस बेलादेखि नै यस क्षेत्रलाई भारतवर्ष भनेर चिनिन थाल्यो। राजा भरत पनि आफ्ना पिताका जस्तै धर्मात्मी भगवानका भक्त थिए। त्यसै कारणले उनले जुन पनि क्रिया कर्म गर्थे सबै भगवानलाई अर्पित गर्थे। यसरी उनले धेरै वर्षसम्म भारतवर्षमा राज्य गरे। जब उनको पनि वृद्ध अवस्था आइपुग्यो, तब उनले आफ्ना पुत्रलाई सबै राज्यहरू दिएर आफू भगवानको ध्यान गर्न भनेर वनतिर लागे। उनी भगवानका एकदमै ठुला भक्त थिए। त्यसैले अब उनको मनमा पुत्र, राज्य प्रति कुनै लोभ थिएन। उनी अहिले नेपालमा स्थित, जहाँ भगवान श्रीहरि साक्षात् शालिग्राम बनेर विराजमान हुनुहुन्छ, त्यस्ता महान नदी र पवित्र नदी कालीगण्डकीमा गएर ध्यान साधना गर्न लागे। उनी दिनहुँ गएर त्यस नदीमा सूर्यदेवलाई अर्घ चढाएर ध्यान गर्थे। एक समयको कुरा हो, जब उनी त्यस नदीमा गएर स्नान आदि कर्म गर्दै थिए, त्यसै बेला एउटा सिकारीले एउटी गर्भवती हिरणीलाई खेदाउँदै थियो। हिरणी हतार हतार कुदेर भाग्ने हुँदा उसको पेटमा रहेको बच्चा नदीमा खस्यो र त्यस हिरणीको तत्काल त्यही मृत्यु भयो। त्यो देखेर राजा भरतलाई ज्यादै दुःख लाग्यो। उनलाई त्यस हिरणको बच्चाप्रति ज्यादै दया लाग्यो र उनले त्यस हिरणको बच्चालाई त्यस नदीबाट निकालेर आफूसँग राखे। राजर्षि भरतले पनि अब सबै क्रियाकर्महरू त्यागेर त्यसै हिरणको बच्चाको स्याहार सुसार गर्न लागे। उनी दिनदिनै त्यही हिरणको बच्चाको चिन्तन र मनन गर्थे। उनलाई एकचोटि पनि हिरणको बच्चा देखेन भने मनमा छटपटी उत्पन्न हुन्थ्यो। उनी ध्यान गर्दा होस् या अन्य कुनै क्रिया गर्दा होस्, त्यो हिरणको बच्चा बाह्रैकाल उनीसित हुन्थ्यो। एक दिनको कुरा हो, त्यस हिरणको बच्चा चर्दै चर्दै जङ्गलतिर लागेछ। त्यस हिरणको बच्चालाई नदेखेर राजर्षि भरत एकदमै चिन्तित हुन लागे। उनी बारम्बार यही ख्याल गर्थे कि कति बेला त्यस हिरणको बच्चा फेरि आश्रम आउला। उनलाई लाग्थ्यो कि कहीँ त्यो सानो हिरणको बच्चालाई बाघ, भालु अथवा अन्य कुनै जङ्गली जनावरले त खाइदेलान्।
यसरी आफ्ना पुत्र, राज्य, धन सम्पत्ति, पत्नीहरू सबैलाई त्यागेर आएर पनि एउटा राजालाई हिरणको बच्चामा यति धेरै मोह भयो कि उनले मर्ने समयमा पनि तिनै हिरणको बच्चाको चिन्तन गरे, जसद्वारा उनी आफै अर्को जन्ममा हिरण भएर जन्मिए। हिरण भएर जन्मिँदा पनि उनलाई सबै पूर्वजन्मको कहानी याद थियो। उनलाई आफू को थिए, आफ्नो राज्य कहाँ थियो इत्यादि सबै कुरा याद थियो। उनलाई यो कुराको पछुतो लाग्थ्यो कि यत्रो सबै त्यागेर आएर पनि अन्तिम बेलामा भगवानको साटो कसरी त्यस हिरणको बच्चाको लोभ उत्पन्न भयो। त्यसै कारणले उनी हिरण हुँदा पनि उनी बार बार भगवान वासुदेवको चिन्तनमा लाग्थे। उनी हिरण भएर जन्मिएपछि उनले आफ्ना अन्य हिरण मित्रहरूलाई त्यागेर एकान्तमा गएर सुखा पत्ताहरू खाएर, सुकेको घाँसपातहरू खाएर आफ्नो जीवन निर्वाह गर्थ्यो। त्यस हिरणलाई जब लाग्यो कि उसको मृत्युको समय समीप आउन लाग्यो, त्यस बेला ऊ गण्डकीका तीरमा गएर स्नान गरेर त्यस हिरण शरीरलाई त्याग गरे र पछि उनी फेरि एउटा ब्राह्मणको घरमा ब्राह्मणका पुत्र भएर जन्मिए। त्यस ब्राह्मणका जम्मा 10 पुत्र थिए। 10 पुत्रमध्ये उनी सबैभन्दा कान्छा पुत्र भएर जन्मिए र उनको नाम भरत राखियो। भगवान श्रीहरिको कृपाले गर्दा उनलाई यस जन्ममा पनि आफ्नो पूर्वजन्मको सबै घटनाहरू याद थियो। उनी चाहन्थे कि उनी फेरि यस सांसारिक माया मोहमा नफसुन्। त्यसै कारण उनी विज्ञ जान्ने विद्वान हुँदाहुँदै पनि जड जस्तो अभिनय गर्थे। त्यसै कारणले सबैलाई लाग्थ्यो कि उनी एकदमै जड छन्। त्यसैले भरतको अगाडि जड थपिएर उनलाई सबैजनाले जड भरत भनेर बोलाउन लागे। उनका पिताले ती सबै आफ्ना पुत्र 10 जनाको उपनयन संस्कार गरिदिए। उपनयन संस्कार गर्दा गुरुले उनीहरूलाई गायत्री मन्त्र जपाउनु भयो। उनका सबै दाजुहरूले त्यस गायत्री मन्त्रलाई कण्ठस्थ पारे, तर उनले भने त्यस गायत्री मन्त्रलाई कण्ठस्थ पारेनन्। उनलाई लाग्थ्यो कि यदि मैले यस गायत्री मन्त्रलाई कण्ठस्थ पारे भने सबैले मलाई विद्वान सोच्नेछन् र म यस सांसारिक माया मोहमा फस्नेछु। त्यही भएर उनले आफूलाई आई पनि जडको जस्तो, मूर्खको जस्तो व्यवहार गर्न थाले, जसद्वारा सबैले उनलाई अपमान गर्न थाले, हेप्न थाले। जब उनका माता पिताको मृत्यु भयो तब उनी आफ्ना दाजुभाइहरूसँग रहन लागे। एक दिनको कुरा हो, जब उसका दाजुले उनलाई बारीमा खेतमा चराहरू धपा भनेर पठाउनुभयो। त्यस बेला उहाँ खेतमा त जानुभयो, तर चराहरू धपाउनको साटो उल्टै सबै अन्नहरू चराहरूलाई खुवाइदिनुभयो, जसद्वारा उनका दाजुहरू उनीदेखि निकै रिसाए। अर्को दिन फेरि उनका दाजुहरूले उनलाई बारी खन्न भनेर पठाए, तर उनी बारी खन्नको साटो एउटै ठाउँमा खन्दा खन्दा गरेर पोखरी जत्रो ठुलो खाल्टो खने, जसद्वारा उनका दाजुहरूलाई झनै रिस उठ्यो। त्यसै कारण उनका दाजुहरूले यो केही कामको रहेनछ भनेर उनलाई घरबाट निकालिदिए। जब उनका दाजुहरूले उनलाई घरबाट निकालिदिए, उनी एकदमै प्रसन्न थिए। उनलाई लाग्यो कि अब उनी यस सांसारिक बन्धनबाट आजाद भइसकेका छन्। त्यसै कारण उनी अवधूत परमहंसको जस्तो व्यवहार गरेर जता मन लाग्यो त्यतै विचरण गर्थे। अरूले जे खान दियो त्यही खान्थे। कहिले कसैले खान दिएन भने उनी दिनहुँ हप्ता दिनसम्म पनि भोकै रहन्थे। उनलाई कसैको रिस पनि थिएन, राग पनि थिएन। उनी न कसैसँग आसक्त थिए, न उनीप्रति कोही आसक्त थिए। त्यसै कारणले उनी निकै विद्वान थिए। एक दिनको कुरा हो, एउटा चोरहरूको सरदारले पुत्र प्राप्तिको निमित्त भनेर एउटा मनुष्यको बलि चढाउने भनेर भगवतीलाई प्रार्थना गरेको थियो। अब कुन चाहिँ नरको बलि चढाउने भनेर त्यस चोरका सेवकहरू नरलाई खोज्दै हिँड्दै थिए।
त्यसै बेला उनको दृष्टि जड भरतप्रति पर्यो र उनीहरूले त्यही जड भरतलाई लगेर बलि दिने निर्णय गए। जब भगवतीका अगाडि जड भरतको बलि दिन लाग्यो त्यसबेला माता भगवती साक्षात् आएर त्यस चोरका सेवकहरूको विनाश गरेर जड भरतको रक्षा गर्नुभयो। भगवतीको साक्षात् दर्शन गर्दा पनि जड भरतलाई न खुसी भयो न उनी दुखी थिए, किनकि उनी समदर्शी भइसकेका थिए। उनलाई कुनै पनि चिजको लोभ र आसक्त थिएन। त्यसै कारणले भगवानको दर्शन हुँदा पनि उनलाई ठिकै थियो, नहुँदा पनि उनलाई ठिकै थियो। उनी त्यही जडको अवस्थामा निरन्तर घुमिरहेका थिए। एक समयको कुरा हो, राहुगण नामको राजा कपिल ऋषिलाई भेट्न भनेर बाटामा जाँदै थिए। बाटामा जाँदा जाँदै उनको एक सैनिक बिरामी भयो, जसद्वारा उनको पाल्की बोक्ने मान्छे भएनन्। राजाले आफ्ना सेवकलाई आदेश दिए कि जाओ, तिमीहरू गएर एउटा डह्रो हेर्दै हिष्टपुष्ट परेको पाल्की बोक्ने मान्छे लिएर आओ। राजाका सेवकहरूले घुम्दै घुम्दै गए। तब उनीहरूको नजर त्यही जड भरतप्रति पर्यो। त्यही जड भरतलाई उनीहरूले ल्याए र राजाको पाल्की बोक्न लगाए। जब उनी राजाको पाल्की बोक्दै थिए तब उनी भुइँतिर हेर्दै थिए। भुइँमा कमिलाको ताती चलिरहेको थियो। काहीँ उनले कमिलाको तातीलाई टेक्ने त होइनन्। कमिलाहरूलाई बचाउने क्रममा उनी उफ्रिँदै हिँड्दै थिए, जसकारण राजाको पल्की पनि उफ्रिन लाग्यो। अनि राजाले भन्न लाग्यो, कुन चाहिँ हो यो मेरो पाल्की उफार्ने? तब राजाका अन्य पाल्की बोक्ने सेवकले भन्न लागे, महाराज, यो नयाँ आएको मान्छे हो, हजुरको पाल्की बोक्ने। यसले गर्दा हजुरको सबै पाल्की हल्लिरहेको छ। यो बारम्बार उफ्रिँदै हिँड्ने गर्दछ, जसद्वारा हजुरलाई निकै गाह्रो भएको छ। जब राजाले थाहा पाए कि जड भरतको कारणले त्यस पाल्की हल्लिरहेको छ, उनलाई निकै क्रोध आयो र जड भरतलाई उनी भन्न लागे, हेर्दा त त हिष्टपुष्ट देखिन्छस्, त्यही पनि किन यो पाल्की हल्लाउँदैछस्? पर्खी, अब म तँलाई यमराजको जस्तै दण्ड दिनेछु। राजाको यस्तो कुरा सुनेर जड भरत हाँस्दै भन्न लागे, हे राजन, तिमीले जुन भन्यौ कि मलाई यमराजको जस्तै दण्ड दिन्छौ, मृत्यु त सबै देहको धर्मै हो। जसले यस शरीरमा जन्म लिन्छ त्यसको मृत्यु पनि अवश्य हुन्छ। त्यसैले यो मेरो देहको मात्र धर्म होइन, त्यसैले मलाई मृत्युदेखि कुनै भय छैन। जड भरतको यस्तो कुरा सुनेर राजा निकै आश्चर्यचकित भए। उनी हतार हतार पाल्कीबाट उत्रिएर जड भरतको खुट्टा ढोग्न लागे र उनलाई उपदेश गर्न आग्रह गरे। जड भरतले पनि राजा राहुगणलाई विभिन्न उपदेश दिएर उनलाई जीवनमुक्त गराइदिए। जड भरत र राहुगणको संवाद एकदमै ज्ञानवर्धक छ। त्यसैले यही भिडियोमा त्यो सबै संवाद भन्न सम्भव छैन। यदि हजुरहरूलाई जड भरत र राहुगणको संवाद सुन्न मन छ भने कृपया कमेन्ट गर्नुहोला। म हजुरहरूको इच्छा पुरा गर्नेछु र जड भरत र राहुगणको संवाद भन्नेछु। तबसम्म नीति दर्शनका अन्य भिडियो पनि हेर्नुहोला।